वर्षाले क्षति पुगेको मेलम्चीको मुहान मर्मत पछि काठमाडौँ उपत्यकामा आजदेखि पानी वितरण सुरु चौबिसै घण्टा वितरणको व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर मनाइदे तरुण र सखरखण्डको व्यापार उच्च थारू समुदायमा रौनक सडकको दुरावस्था र चालकको लापरवाहीले सवारी दुर्घटनामा कमी आएन सरकारद्वारा न्यूनीकरणका लागि सुझाव सहितको प्रतिवेदन बुझाउन कार्यदल गठन र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटमा अहिले तीनवटा खेल जारी मध्य प्रदेश विरुद्ध त्रिभुवन आर्मीका विनोद भण्डारीको शतक तीन सय एक्काइस रनको लक्ष्य दुई हजार अडचालिस सालदेखि चर्चामा रहेको मेलम्ची खानेपानी आयोजनाले धेरै उतार चढाव बेहोरेको छ अनेकौँ बाधा अवरोध छिचो 2077 दुई हजार सतहत्तर सालमा पहिलो पटक काठमाडौँमा मेलम्चीको पानी वितरण गरिएको थियो तर त्यसपछि पनि बाढी पहिरोको चपेटामा परेको उक्त आयोजनाबाट आजबाट पुनः पानी वितरण सुरु गरिएको छ काठमाडौँवासीका घरमा आजदेखि पुनः मेलम्चीको पानी वितरण गरिएको छ मेलम्चीको पानी चौथो पटक उपभोक्तालाई वितरण गरिएको हो मेलम्चीको पानी पुनर्वितरणको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार भित्रै कार्यालय परिसरको धारा खोलेर उद्घाटन गरेका हुन् दाहालले समानुपातिक सुरक्षित र तोकिएको परिमाणको खानेपानी सेवा चौबिसै घण्टा उपभोक्ताको धारामा वितरण गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन् केही वर्षभित्रमा अर्को चरणमा काठमाडौँ त्यका भित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक सुरक्षित तथा तोकिएको परिमाणको खानेपानी सेवा चौबिसै से घण्टा उपभोक्ता सदस्यहरूको धारामा वितरण गरिने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएका हुन् तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्य कार्यन्वयन गरिनेछ आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि बाह्रै महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु बाढी र पहिरोले मेलम्चीको मुहान क्षेत्र र हेडवर्क्स लगायतका क्षेत्रमा क्षति पुर्याएपछि पानी वितरण पूर्ण रूपमा बन्द भएको थियो समस्या समाधान गरेर पानी वितरण गर्न सफल भएपछि खानेपानी मन्त्री महेन्द्र राय यादवले पर्याप्त पानीको व्यवस्थाका लागि अन्य विकल्पको पनि अध्ययन भइरहेको जानकारी दिए एउटा मात्र स्रोतको भरमा नपर्न काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि वैकल्पिक स्रोतहरू महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ यसो त मेलम्ची खानेपानी आयोजनाको कथा कम रोचक छैन कृष्ण प्रसाद भट्टराईले दुई हजार अडचालिस सालको निर्वाचनका बेला नै मेलम्चीको पानी काठमाडौँमा ल्याएर वितरण गर्न सकिने बताएका थिए तर दुई सालमा मात्रै मेलम्ची खानेपानी विकास समिति गठन गरिएको थियो सोही मितिलाई आधार मान्दा आयोजना निर्माण सुरु भएको बाइस वर्षपछि अर्थात् दुई साल फागुन बाइस गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दरी जलमा मेलम्चीको पानी प्रवाहको उद्घाटन गरेका थिए त्यसको एक महिनापछि चैत्र बिस गते पहिलो पटक मेलम्चीको पानी काठमाडौँमा झारिएको थियो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा निर्माण गरिएको धारा खोलेर मेलम्चीको पानी वितरण शुभारम्भ गरेकी थिइन् तर पानी वितरण अघि गर्नुपर्ने थुप्रै काम बाँकी भएकाले धारामा पानी आउन केही दिनमै बन्द भएको थियो सोही वर्षको जेठ मशान्तमा आएको ठुलो बाढी र पहिरोले मेलम्चीको मुहान क्षेत्र र हेडवर्क्स लगायतका क्षेत्रमा क्षति पुर्याएपछि पानी वितरण पूर्ण रूपमा बन्द भएको थियो त्यसको मर्मत गरी दुई हजार उना अस्सी मङ्सिर तेइस गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले पुनः महाकाल केन्द्रबाट मेलम्चीको पानी वितरण शुभारम्भ गरेका थिए प्रधानमन्त्री दाहालले माघ एक गते चौथो पटक मेलम्चीको पानी वितरणको उद्घाटन गरेका हुन् मेलम्ची खानेपानी आयोजना निर्माणमा पैतिस अर्ब रुपियाँ भन्दा धेरै लगानी भएको छ प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रांति पर्व आज देशभर मनाइँदैछ आज स्नान जप तप ध्यान साधना दान आदि गरी यो पर्व मनाइन्छ सूर्य धनु राशिबाट मकर रासिमा प्रवेश गर्ने भएकाले माघ एक गतिलाई मकर संक्रांति पनि भनिन्छ माघे सङ्क्रान्ति अर्थात माघी पर्वको अवसरमा सरकारले आज देशभर सार्वजनिक विदा दिएको छ माघ एक गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन् उत्तरायण सुरु हुने दिनको स्नान जप तप ध्यान साधना दान आदिलाई पुण्यदायक मानिन्छ त्यसैले आजको दिन देवघाट त्रिशुली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्छ यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ तराईवासीले माघ एक गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन् बिहानै तीर्थस्थानमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ शरीरका नाडी स्नायुमण्डल र हड्डीलाई तिलको तेलको मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ त्यसै गरी वर्षभरिका नयाँ योजना बनाउन र गाउँको अगुवा छान्ने चाड माघी सुरु भएसँगै थारू समुदायमा रौनक छाएको छ माघ एकलाई नयाँ वर्ष मान्ने यो समुदायले पुष एक पुष अन्तिमदेखि माघ पहिलो सातासम्म माघी पर्व धुमधामले मनाउँछन् मौलिक कला संस्कृति गीत र नाच प्रदर्शन गर्दै मिठा परिकार खाने गरिन्छ सामान्यतया माघी पाँच दिन चल्छ माघ सुरु हुनु अघिका तिन दिनमध्ये पहिलो दिन, दिन माछा मारिन्छ भने दोस्रो दिन खसी सुँगुर र कुखुरा काटेर खानपिन गरिन्छ तेस्रो अर्थात पुसको अन्तिम दिन तरुल र गन्जी खाने गरिन्छ माघे सङ्क्रान्तिका अवसरमा काठमाडौँको कालीमाथि फलफूल तथा तरकारी बजारमा तरुलको व्यापार बढेको छ कालीमाथि तरकारी बजारमा तरुलका साथै सक्खरखण्डको व्यापार पनि बढेको छ माघे सङ्क्रान्ति विशेष गरी तरुल र चाकुको चाड हो सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले हरेक वर्ष माघ एकलाई माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ सङ्क्रान्ति नजिकीयसँगै व्यापारीहरूले तरकारी बजारमा तरुल बेच्न थालेका छन् कालीमाथि फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार तरुल प्रति केजी औसत पैँसठी रुपियाँमा बिक्री भएको छ भने सक्खर प्रति केजी न्यूनतम सत्तरी रुपियाँदेखि अस्सी रुपियाँसम्ममा बिक्री भइरहेको छ सर्लाइबाट तरुल लिएर आएका व्यापारी बुद्धिमान लोपचनले पछिल्लो तिन दिन तरुलको बिक्री बढेको भए पनि गत सालभन्दा बढी व्यापार हुन नसकेको बताएका छन् बजारमा पताले सिमल तरुल पानी तरुल हात्ती पाइले पताले पाइने भए पनि पताल तरुण को व्यापार धैर्य होने गरीब को बताए। अघिल्लो सालको यो सालमा धेरै फरक छ व्यापार अघिल्लो सालमा जस्तो यसपालि यो सालमा चाहिँ त्यति व्यापार भइरहेको छैन अघिल्लो सालमा जति चाहिँ अब पाँच सयको पाँच सयको हामीले अघिल्लो सालमा पाँच सयसम्म पनि बेचियो र यसपालि चाहिँ चार सय साढे चार सयसम्म चाहिँ बेच्नु सकेको छ यसपालि चाहिँ बजारमा धेरै किसिमको तरल पकाउनु तपाईँको यो अहिले हामीले यो हामीले यो ल्याएको छ अहिले यो पताले त्यसपछि अर्को छ एउटा सिमल सिमल तरुल छ अनि एउटा यो सगलन भइहाल्यो पाइले हात्तीपाइले पाइले भइहाल्यो धेरै किसिमको तरल जाडोमा रोग प्रतिरक्षात्मक क्षमता बढाउन तरूलले मदत गर्ने चिकित्सकहरूको भनाइ छ त्यस्तै श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्याको लागि पनि तरूल उपयुक्त मानिन्छ यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुने गरेको छ राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि दलहरूको ध्यानकर्षण गराएका छन् माघीको अवसरमा प्रधानमन्त्री सहित दलका नेताहरूलाई शीतल निवासमा बोलाएर गरेको छलफलमा उनले संविधान कार्यान्वयन नहुँदा जनतामा निराशा बढेको बताएका हुन् संविधानमा धेरै अधिकार दिएकाले जनता पछाडि फर्किन नचाहेको पौडेलले बताए तर संविधानलाई कार्यान्वयन र आवश्यक कानुन निर्माणमा ढिला गर्न नहुने उनको भनाइ छ जनता चाहिए अब जे पाइं भशा कर आशाई निराशा में पिणत नगर देश में अब निराशा इत्यादि क्रा जो आया तो कार्यान्वयन को कमी नहीं हो अब पछाड़ी फर्कना कोई जनता चाहतेन मैं जनता को बुझे छु संविधानले जनतालाई दिएको अधिकार बेजोड भए पनि कानुन बनाएर कार्यान्वयनमा लैजान ढिला भएकोमा जन जनमानसमा असन्तुष्टि र निराशा छाएको बताएका हुन् पौडेलले पर्वको अवसरमा शुभकामना दिँदै बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विविधता युक्त नेपाली समाजमा माघे संक्रान्ति र माघे जस्ता चाडपर्वले नेपाली बीच बन्धुत्व आपसी मेलमिलाप र सहिष्णुता कायम गर्ने विश्वास व्यक्त गरेका छन् शीतल निवासमा उपराष्ट्रपति राम रामसहाय यादव प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्ड सभामुख देवराज घिमिरे राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलचिना कंग्रेस सभापति शेरबहादुर नेपालमा बितेको पाँच वर्षमा झन्डै बाह्र गुमाएको प्रमुख पुनर्निर्माण मर्मत र सम्भार नहुँदा आम नागरिक अनाहकमा ज्यान गुमाउन बाध्य छन् जसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ चेतलाङ सडक जहाँ शनिबार एकै परिवारका पाँच जनाले गुमाए आखिर यो सडक खण्डको अवस्था के छ दर्शुबिन हिजो यो सेतो पहरामा एउटा जीव अनियन्त्रित हुँदाखेरि दुर्घटना भएको थियो र एक एकै एक परिवारका पाँचजनाले ज्यान गुमाएका थिए हामी त्यही घटनास्थलतर्फ जाँदैछौँ अहिले नेपालको सडकको अवस्था निकै नाजुक छ सडकमा तारबार पनि छैन रोक्न दुर्घटनाको न्यूनीकरण गर्नुको लागि पिल्लर पनि छैन त्यही कारणले यसरी धेरैले ज्यान पर्छ हामी त्यही स्थानतर्फ जाँदैछौँ यही यो दर्शकबेन्दिजो दुर्घटनाग्रस्त भएको स्थल जहाँ एकै परिवारका पाँचजनाले ज्यान गुमाएका थिए यसरी छेद विच्छेद भएको छ यो गाडी फ्रोड कम्पनीको गाडी बागमती प्रदेश शून्य एक शून्य दुई तिन स चा, छ नौ पाँच आठ पाँच नम्बरको जिप शनिबार दिउँसो अनियन्त्रित भएर खसेको थियो र गाडीमा सवारी एक एकजना भने हाम फारेर बाँचेका थिए यो हामी सबैका लागि दुःखद खबर हो यसरी नै हरेक दिन यस्तै गुनावश्यसहित धेरैले ज्यान गुमाउँछन् यो सुन्न यो देखाउन निकै अप्ठ्यारो छ यो कारुणिक दृश्य देखाउ देखाइरहेका छौँ हामीले यसरी धेरैले ज्यान गुमाएका छन् पछिल्लो दस वर्ष यता हजारौँ मानिसहरूले सडक दुर्घटनाको कारण ज्यान गुमाइसकेका छन् नेपालमा हरेक वर्ष दुर्घटनाको कारण धेरैले ज्यान गुमाउँछन् तर यो किन भइरहेको छ के कारणले भइरहेको छ र यसलाई न्यूनीकरण गर्नुपर्छ गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा कसैले पनि चासो देखाएको अवस्था छैन दर्शक देख्न सक्नुहुन्छ नेपालको सडकको स्थिति यसरी निकै अप्ठ्यारो सडक अप्ठ्यारो सडक संरचनालाई छिचुल् नेपालका सवारी साधनहरू हिँड्ने गर्छन् यसले हरेक दिन दुर्घटनाको जोखिम निम्ताइरहेको हुन्छ सर्वसाधारण मृत्युको धारमा बसेर हिँड्न बाध्य छन् लामो समयदेखि किन नबनाएको के हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन तर बाटो चाहिँ दुई तिन ठाउँमा चाहिँ लास्टै गाह्रो छ सानो गाडीहरूलाई चाहिँ लास्टै मुस्किलै हुने बाटो छ यो जस्तै यो केबुल कार छ नि हो यो बाटो बन्नुपर्ने बन चाहिँ पहिल्यै हो यो केबल कारको चाहिँ यहाँ चाहिँ कस्तो मैले सुनेको अनुसार चाहिँ यो क यहाँनिर चाहिँ यो ठुल्ठुला नेताहरूको चाहिँ के अरे ऊ लगानी भएर चाहिँ यो बाटो नबन्यो भन्ने बन मैले सु यो त्योभन्दा धेरै अगाडि सुनेको यो बाटो पहिल्यै बन्नुपर्ने हो एकदम अब छोटो दुरी पनि भयो यो बाटो होइन अनि बाटो बन्यो भने केवल कारको बिजनेस बिसने, बिजनेस घट्छ हामीलाई घाटा हुन्छ बाटो बनाउनु हुँदैन अँ त्यो यो चाहिँ अब मेरो सोच हो कि अब मेरो भने मतलब अब सबैजनाको सोचै हो यो बाटो खत्तम छ हिँड्दाखेरि पनि धुलो धुवा खानुपर्छ धेरै सिसा लाउँदा पनि धुलो उठ्ने तर बाटो त्यस्तो छैन राम्रो छैन के छ यहाँ सडकमा कति गाह्रो भयो धेरै गाह्रो भयो लाग्ने लाग्ने त्यो खोकी भयो हुन्छ है सरी ज्यान गुमाउनेहरूको भरपाई कसले गर्छ उनीहरूले अन्हाकमा मृत्युवरण गर्नु परेको जुन बाध्यता छ त्यसको जिम्मा कसले लिन्छ यसबारे सरकार सजग हुन आवश्यक छ क्यामरामा अमृत भट्टका साथमा सुस्मन विश्वकर्मा प्राइम टेलिभिजन काठमाडौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक दुर्घटना न्यूनीकरण गर्न सुझावसहितको प्रतिवेदन बुझाउन पाँच सदस्यीय कार्यदल गठन गरेको छ मन्त्रालयले पूर्व सचिव धनबहादुर तामाङको अध्यक्षतामा पाँच सदस्यीय कार्यदल गठन गरेको हो कार्यदलका अन्य सदस्यहरूमा सङ्घीय सडक सुपरिवेक्षण कार्यालय सुर्खेतका सीई श्याम बहादुर खड्का अन्तर प्रदेश समन्वय अनुसन्धान शाखाका प्रतिनिधि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रतिनिधि छन् भने मन्त्रालयका सिडिई सुरेश श्रेष्ठ सदस्य सचिव छन् कार्यदललाई एक महिना यताका सवारी दुर्घटनाको विश्लेषण विगतका कार्यदलका प्रतिवेदनसँगै स्थगन अध्ययन गरी स्थलगत अध्ययन का गरी सडक दुर्घटनाका कारण र पक्षको विश्लेषण गर्न सडक दुर्घटना न्यूनीकरण गर्न संस्थागत र प्राविधिक पक्षको विश्लेषण गरी सुझाव दिन भनिएको छ सडक दुर्घटना न्यूनीकरणका आपत अल्पकालीन मध्यकालीन र दीर्घकालीन उपायहरू सुझाउन कार्यदललाई जिम्मेवारी दिइएको छ नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस शुक्रबार राति दुर्घटना हुँदा बाह्र जनाले ज्यान गुमाएका थिए यही बीचमा थानकोट चिपलाङ सड़क खण्डमा भएको कार दुर्घटनामा पाँचजनाको ज्यान गएको थियो शनिबार बागलुङको बुर्तीबाङबाट ढोरपाटन जाँदै गरेको जीव दुर्घटना हुँदा दुईजनाको ज्यान गएको थियो माओवादीले चलाएको सशस्त्र युद्ध टुङ्गिएर माओवादीकै नेतृत्वमा चारपटक सरकार बनिसकेको छ अहिले पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वको सरकार छ तर शान्ति सम्झौता भएको सत्र वर्ष बितिसक्दा पनि संक्रमणकाले न्यायको काम अझै टुङ्गिएको छैन पीड़ितलाई न्याय दिने विषयलाई दलहरूले सत्तासँग जोडेसँगै अहिले पनि बार्गेनिङ गरिरहेका छन् शान्ति सम्झौता हुँदा जन्मिएको एउटा नेपाली आज वर्षको भइसक्यो राजनीति बुझ्ने मात्र होइन केही महिनापछि राजनीतिमै होम्मिने उमेरको भयो तर नेपालको शान्ति प्रक्रिया भने आज पनि जहाँको त्यही छ दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते छ महिनामा टुङ्ग्याउने भनिएको सङ्क्रमणकालीन न्यायको विषय आज पनि अलपत्र अवस्थामा छ पछिल्लो पटक माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेतृत्वको सरकार यसलाई टुङ्ग्याउन जोडबल गरिरहेको छ तर हिजो ग्रिन सिग्नल दिएको एमाले अहिले त्यो विषयलाई सत्ता बार्गेनिङको हतियार बनाइदिएपछि माओवादी अप्ठ्यारोमा परेको छ यहाँ यहाँ असहमति छ यसलाई सच्याउ भन्ने भन्दा पीडितलाई थप पीडा दिने गरी ऊ अनावश्यक बखेडा झिकिरहेको छ सङ्क्रमणकालीन न्याय अर्थात् टीआरसीको विषय टुङ्ग्याउने भन्दा यसैमा खेल्न खोजिरहेको छ टिआरसी विधेयकमा हाम्रो प्रष्ट सुरुदेखिकै भनाइ के हो भने त्यो खास गरी यो भिक्टिम सेन्ट्रिक बन्नु पऱ्यो जो पीडितहरू छन् ती पीडितहरूलाई न्याय दिने हिसाबले चाहिँ यो टिआरसी विधेयकलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मुख्य कुरा हो पीडितहरूलाई चाहिँ उनीहरूलाई न्याय नदिने तर सबै शान्ति प्रक्रियाका बाँकी काम पुरा भयो भनेर भन्ने कुराले आधारभूत रूपमा चाहिँ मुलुकमा शान्ति स्थापना होइन अरू द्वन्द्वको बिउ विचारोपण हुनसक्छ त्यस कारणले यसतर्फ सबै गम्भीर बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो जुन विधेयकमा जुन खालको चाहिँ प्रबन्धहरू मिलाइएको छ होइन त्यसमा पीडितहरूलाई न्याय दिने कुरा भन्दा पनि पीडक पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने हिसाबले त्यस्ता प्रबन्धहरू विधेयकमा गरिएको छ एमाले मात्रै होइन सत्ता सञ्चालन गरिरहेका माओवादी काङ्ग्रेससहितका दलहरू पनि टीआरसी विधेयकलाई सत्ता बार्गेनिङको हतियार बनाइरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विधेयकमा सहमति जनाऊ राष्ट्रिय सभामा भाग दिन्छु भनेर प्रधानमन्त्री प्रचण्डले नै प्रस्ताव गरेका थिए तर गठबन्धनभित्रै विवाद चर्किएपछि र कति सिट दिने भन्ने विषयमा कुरा नमिलेपछि यो विषय यसै तुइयो यद्यपि सरकारले बार्गेनिङका अन्य हतियारहरू प्रयोग गर्न खोजिरहेको छ एमालेलाई जसरी हुन्छ मनाएर संसदको आगामी अधिवेशनको पहिलो एजेन्डा बनाउन चाहिरहेको छ माओवादी नेताहरूका अनुसार यो विषयमा चाँडै नै गठबन्धन र सरकार टुङ्गोमा पुग्नेछ सामान्य प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले त यो विधेयक चाहिँ सर्वसम्मत भएर अगाडि बढाउनको लागि आवश्यक पर्छ भने अरू कहीँ कुराहरू छोड्नुपर्छ भनेर हामीले हाम्रो संसदका विषयगत मध्येमा पनि प्रमुख प्रतिपक्षी दललाई पनि दिने गरेर भए पनि यसलाई चाहिँ सहमतिका साथ अगाडि बढाउँ भनेर भन्यौँ अब अहिले पनि अलि चर्चा भयो र राष्ट्रिय सभामा पनि सहमति हुन्छ भने गरौँ न त भन्ने पनि भयो तर त्यो अब एउटा अवस्थामा गइरहेको छ संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित मैत्री बनाएर टुङ्गोमा पुर्याउने भन्दा माओवादी र काङ्ग्रेसका नेताहरूले आफूलाई चोख्याउन अनेकन कसरत गरिरहेका छन् अहिले पनि एमाले र गठबन्धन बीच यही विषयमा कुरा मिल्न सकेको छैन सहमति जुटाउन गठन गरिएको उपसमितिले पनि चारवटा विषयमा थप छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने उल्लेख गरेको छ मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुन समावेश गर्ने भन्ने टुङ्ग्याउन बाँकी रहेको छ सशस्त्र द्वन्दका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजाय सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने कुरा पनि मिल्न सकेको छैन यस्तो गम्भीर विषयलाई सत्ताको बार्गेनिङसँग जोड्नु अपराध भएको कानुन टिप्पणी छ हिजो चाहिँ अहिले ओलीजी खराउँदै हुनुहुन्छ नि सङ्क्रमणकालीन आएको भने उहाँले के गर्नुभयो उहाँले पनि गम्भीर अपराध के गर्नुभयो भने जब माओवादीलाई मर्ज गर्नुभयो एउटै पार्टी बनाउनु भयो त्यसपछि चाहिँ के छ भने उहाँ जस्तो प्रचण्डजी जस्तो देशभक्त कोही छैन भनेर गीत गाउँदै हिँड्नु हो अहिले जब प्रचण्डजीले लात मारेर काङ्ग्रेसलाई जोइन गर्नु अहिले चाहिँ उहाँलाई अब सङ्क्रमणकालीन न्याय चाहिँ हुनु पऱ्यो भन्नुहुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस होस् या एमाले होस् यो दुइटै इक्वल फुटिङमा उनीहरूको एउटा असरवादिता हामी देखिरहेका छौँ बेपत्ता पारिएको व्यक्तिको छानबिन गर्न आयोग बनाइयो सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बन्यो तर यिनले पनि पीडितलाई न्याय दिन सकेनन् अहिले यिनै आयोगसँग जोडिएको ऐनलाई संशोधन गर्न बनेको टिआरसी विधेयक पनि करिब अलपत्र अवस्थामा छ जसलाई दलहरूले चाँडो टुङ्गोमा पुर्याउने भन्दा सत्ता बार्गेनिङको हतियार बनाइदिँदा पीडित थप पीडामा पिल्सिन बाध्य भएका छन् एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन् उनी मन्त्री भएको नौ महिना बढी भयो सबैभन्दा बढी बजेट भएको विकासे मन्त्रालयको नेतृत्व गरेका उनको दिनचर्या झण्डा हल्लाउँदै सिंहदरबार स्थित कार्यालय जाने र निवास फर्किने बाहेक केही छैन प्रधानमन्त्री प्रचण्डले बर्खास्त गर्ने चेतावनी दिँदा पनि ज्वालाको कार्यशैली परिवर्तन नभएको सत्तारूढ दलकै नेता बताउँछन् नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा दुई हजार उनासी साल चैत्र सोह्र गते नियुक्त भएका थिए तुलनात्मक रूपमा आकर्षक अर्थात एक खर्ब एकतिस अर्ब उन्चालिस करोड बजेट भएको विकासीय मन्त्रालयको नेतृत्व गरेका ज्वालाले मन्त्री भएको नौ महिना बढी भइसक्दा पनि कुनै परिणाममुखी काम गर्न सकेका छैनन् बरु उनले संयमता र संवेदनशीलता अपनाउन नसक्दा ललितपुरको बालकुमारीमा दुई युवाको मृत्यु हुन पुग्यो यसले प्रचण्ड सरकारमाथि नै गम्भीर सङ्कट ल्याइदियो उनको काम अहिले राष्ट्रिय लोकमार्ग राष्ट्रिय रेलमार्ग जलमार्ग लगायत प्रमुख भौतिक पूर्वाधारको विकास गर्ने हो तर एकाउन्न प्रतिशत राष्ट्रिय राजमार्ग कम गुणस्तरका छन् त्यहाँ ठेकदार कम्पनीले गरेको राजस्वको दुरुपयोग उनले रोक्न सकेका छैनन् खाल्डाखुल्डी तथा बिग्रिएर कालोपत्रे सडक अत्यधिक क्षति पुग्दा पनि उनको ध्यान जान सकेको छैन काठमाडौँमा कहिले पनि खाल्डाखुल्डी छैन भनेर उनले एक संसदीय समितिलाई ढाँटेपछि उनको आलोचना बढेर गयो उनले अहिले पनि ठेक्का बेच्ने प्रचलनलाई रोक्न सकेका छैनन् भने मतमा ठेक्का दिने गरिएको छ कमजोर सुपरिवेक्षण पद्धतिले भ्रष्टाचार बढेको अनुमान गरिएको छ वर्षै पिछे अरबौँ रुपियाँ राष्ट्रिय राजमार्ग निर्माण मर्मत स्तरोन्नतिमा खर्च हुन्छ तर गुणस्तर सुपरिवेक्षणमा कमी भएको छ दात्री निकाय वैदेशिक सहयोग र जनताको करबाट उठेको रकम दुरुपयोग भइरहेको छ सडक सञ्जाल नजोडिएका देशका दुई सय तिरासी स्थानीय तहमा समेत सडक पुर्याउन उनको भूमिका शून्य जस्तै देखिएको छ देशका विभिन्न भौगोलिक क्षेत्रलाई राष्ट्रिय यातायात सञ्जाल मार्फत जोडेर देशको आर्थिक र सामाजिक विकासका लागि अभिवृद्धि गर्ने जिम्मेवारीबाट समेत मन्त्री ज्वाला उदासीन भएको आरोप लाग्ने गरेको छ स्मार्ट लाइसेन्स घोटाला प्रकरणमा पनि मन्त्री ज्वालाको नाम जोडिएको छ सार्वजनिक यातायातमा अचाक्ली भाडा वृद्धि हुँदा समेत नियन्त्रण लिन उनले कुनै चासो देखाएनन् आफ्नो मन्त्रालयमा नियमित काम बाहेक देश र जनताका लागि सिन्को सम्म नभाँचेका ज्वाला भाषणमा भने राम्रो काम गरेको दावी गर्न पछि पर्दैनन् हामी चाहिँ धुलो रहित बनाउने किसिमले पनि प्रयत्न गरिरहेका छौँ अब त्यो परिणाम आएपछि बताउला त्यस हिसाबले केही न केही काम भएका छन् एकदम धुमधाम धेरै काम भयो भनेर मैले चाहिँ आफ्नो आप, प्रशंसा सरकारको प्रशंसा गरेको होइन के केही प्रयत्नहरू भएका छन् केही कामहरू भएका छन् लागि परेका छौँ केही समय अघि काठमाडौँमा चिल्ला सडक मात्र भएका र खाल्डाखुल्डी छैन भनेर उनले एक संसदीय समितिलाई ढाँटेपछि उनको आलोचना बढेर गयो उनको यो भनाइमा सत्तारूढ दलका नेताहरूले समेत आपत्ति जनाएका थिएजीले अब खालो नदेख्नु चाहिँ उहाँ गाडीमा बस्दाखेरि कालो चस्मा लगाउनु भयो होला कालो सिसामा हुनुहुन्थ्यो होला तर जनताले जताततै खालो देखेकै छन् हामीले पनि देखेका छौँ त्यसको उहाँले एकपल्ट गाडीको सिसा खोलेर बिस्तारै तिसको इच्छुक हिँड्नुभयो भने काठमाडौँमा धेरै ठाउँ खाल्ला छन् नेपालका धेरै ठाउँ बाटाहरू खाल्दा छन् बाटा राम्रो नभएका कारण जताततै गाडी एक्सिडेन्ट भइरहेका छन् नेपाली जनताहरूको मृत्युको अवस्थामा पुग्नु भएको छ यो गलत हो अब नैतिकता भएको त कुरै नै अहिलेका मन्त्रीहरूसँग नैतिकताको कुराहरू बरु यिनी भन्दा नैतिकता त बरु पञ्चायतको मन्त्रीहरूले केही दबाबमा भए पनि देखाएको थियो अहिलेका मन्त्रीहरूले त्यो नैतिकता देखाउनेवाला छैनन् यो पद फुके फुस्केपछि फेरि प्राप्त हुँदैन कि भन्ने डर छ बालकुमारीमा दुईजना युवकको ज्यान गुमाउनुमा मन्त्री ज्वालाको असावधानी जिम्मेवार रहेको भन्दै उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे पनि उनले नैतिकता देखाउन सकेनन् सरकारका पनि जुन जुन मन्त्रीहरू अथवा चाहिँ कहाँबाट रोकिएको छ कि कर्मचारीबाट रोकिएको छ अरू कहाँबाट रोकिएको छ त्यो चाहिँ आफ्नो गाउँतिर फर्क्यौ भनेर भनिन्छ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा भनिसक्नु भयो सधैँ त प्रधानमन्त्री एकले चाहिँ आफू मात्रै गरेर त हुने कुरा होइन होला त्यो भनेको चाहिँ चाहिँ अब के गर्न सकिन्छ भन्ने लागि थालनी होला मैले देश र जनताका लागि केही गरेर देखाउने प्रधानमन्त्रीको हुटुटीलाई समेत उनले आत्मसात गर्न सकेका छैनन् जसको परिणाम स्वरूप काम गर्न नसक्ने मन्त्रीलाई बर्खास्त गर्ने तयारीमा प्रधानमन्त्री छन् नेपाली राजनीतिमा कामभन्दा पनि पद पैसा र प्रतिष्ठाका लागि जुनसुकै मूल्य चुकाउने प्रवृत्ति हाबी हुँदै गएको छ

सरकारवाला सबै व्यक्ति निकाय र अधिकारीलाई लागू हुने गरी आचार संहिता जारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए साथै आयोगले उम्मेद्वारको खर्चको सीमा पनि तोकेको छ खर्चको सीमा निर्धारण गर्दै आयोगले एकजना उम्मेद्वारले तिन लाख पचास हजारसम्म खर्च गर्न पाउन सक्ने जनाएको हो आयोगका अनुसार मतदान नामावली खरिद सवारी साधन र इन्धन प्रचार सामग्री गोष्ठी अन्तर्क्रिया प्रचार प्रसार कार्यालय सञ्चालन लगायत गरी कुल तिन लाख पचास हजार रुपियाँसम्म खर्च गर्न सकिनेछ उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ उक्त खर्चको विवरण निर्वाचन सकिएको तिस दिनभित्र आयोगमा बुझाउन समेत उम्मेद्वारलाई आग्रह गरिएको छ राष्ट्रिय सभाका उन्नाइस सिटका लागि एघार माघमा निर्वाचन हुँदैछ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दा पुनः स्थगितको सूचीमा परेपछि विभिन्न आशंका उब्जिएको छ रौतहट जिल्ला अदालतमा हिजो पेशी भए पनि फाँट नम्बर पाँचको गोला कुनै पनि न्यायाधीशले नतानेपछि उक्त मुद्दा स्थगितको सूचीमा परेको हो पटक पटक आलम विरुद्धको मुद्दाको सुनवाईका लागि पेशी तोकिए पनि किन स्थगितको सूचीमा पर्ने गरेको छ भन्ने प्रश्न समेत उठेको छ रौतहट जिल्ला अदालतमा पुस उनान्तिस गते आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिए पनि गोला नतानिएपछि मुद्दा स्थगितमा परेको हो सात न्यायाधीशको दरबन्दी रहेको रौतहट जिल्ला अदालतमा आइतबार दुई न्यायाधीश मात्रै उपस्थित भएका थिए न्यायाधीश अभावमा उक्त मुद्दाको पेशी स्थगितमा परेको हो हरेक पटकको आलमको सुनवाईमा किन न्यायाधीश अभाव हुने गर्दछ भन्ने प्रश्न समेत उठेको छ जिल्ला अदालतका श्रिष्टार उद्धव ढोडारीले न्यायाधीशहरू विदामा भएकाले पेशी नतोकिएको बताएका छन् ढोडारीका अनुसार सात न्यायाधीशहरूमध्ये आइतबार दुईजना न्यायाधीशहरू मात्रै अदालतमा उपस्थित थिए सरकारी ओकिल र आलमका उकिलबाट बहस नोट प्राप्त भइसकेकाले रौतहट जिल्ला अदालतले मुद्दामा अन्तिम सुनवाईका लागि आज पेशी तोकेको थियो तर धेरैजसो न्यायाधीशहरू विदामा भएकाले पेशीमा चढेन आलमको प्रभाव हो वा अन्य कुनै कारण आलमको मुद्दाको सुनवाई अन्तिम समयमा स्थगित हुने गरेको छ गत कार्तिक तेस्रो साता अदालतले मुद्दाको गाम्भर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका ओकिललाई पन्ध्र दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो दुई सालको संविधान सभा निर्वाचनको पूर्व संध्यामा रौतहटको राजापुरमा बम विस्फोट भएको र पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इटा भट्टामा हालेर जलाएको आरोप आलमलाई लागेको छ सो घटनामा प्रहरीले दुई सालमा पुनः अनुसन्धान गरेको थियो उनीमाथि अठार कार्तिक दुई हजार छयत्तरमा रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो उक्त मुद्दाको थुनसेक बहसपछि आलम दुई हजार छ कार्तिक उनान्तिस गतिदेखि पूर्पक्षका लागि थुनामा छन् पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध आलमले उच्च अदालत बीरगंजमा पुनरावलोकनका लागि निवेदन दिएका थिए उच्च अदालतले चौबिस मार्ग दुई हजार छयत्तरमा जिल्लाको आदेश सदर गरेपछि आलम सर्वोच्च अदालत पुगेका थिए सर्वोच्च अदालतले गत तेइस वैशाखमा धरौटीमा रिहा हुनुपर्ने माग अस्वीकार गरेको थियो यो मुद्दामा कंग्रेस नेता तथा पूर्व मन्त्री सहित एघार जना प्रतिवादी छन् अभियोग पत्रमा आलमलाई पैतालिस वर्ष कैद सजाय माग दावी गरिएको छ कोरोना बिमामा सर्वसाधारण राज्यबाटै ठगिएका छन् सरकारले अनुदान रकम निकासा नगरेको भन्दै निर्जीवन बिमा कम्पनीहरूले नागरिकको एघार अर्ब रकम भुक्तानी दिएका छैनन् बिमा गरेको पाँच वर्ष भइसक्दा समेत नागरिकको सत्तरी प्रतिशत बिमा बापतको रकम भुक्तानी नहुँदा समेत सरकारले कुनै चासो देखाएको छैन रोग लागिहाल्यो भने उपचार खर्च पाइएला कि भनेर बिमा गरेकोले रोग लागेपछि बीमा भुक्तानी नपाउँदा कस्तो होला चित्त दुख्छ बिमा विश्वास टुट्छ अहिले करिब एक लाख मानिसलाई यस्तै भएको छ उनीहरूको चित्त दुखेको छ भने बिमा विश्वास गुम्दै गएको छ विश्वास नटुटोस् पनि कसरी कोभिड उन्नाइसको महामारीबाट जेन तेन बाँचेका कसैले त आफ्नो आफन्त नै गुमाउनु पर्यो तर त्यही महामारीको जोखिम सुरक्षाका लागि गरिएको बिमा भुक्तानी अझै नागरिकले पाएका छैनन् सरकारबाट पैसा नआएकोले भुक्तानी दिन नसकिएको बिमा कम्पनीहरूले बताउँदै आएका छन् सरकारले भने रकम दिने सम्बन्धमा कुनै सुरसार नै गरेको छैन त तत्कालीन अवस्थामा कुनै पनि बजेटको व्यवस्था पनि भएको छैन र अहिले पनि भएको छैन बजेटको व्यवस्था भएको छैन त्यहाँको त्यही नै छ तर पनि यो बिमा सरकारले लिएको बिमा भएको कारणले गर्दाखेरि सरकारले नै यसलाई चाहिँ यसको दायित्व बहन गर्ने भएको हुनाले सरकारबाट यसमा केही हामीले दिएको विकल्पमध्ये केही पैसाहरू सरकारबाट आएको खण्डमा हामीले यसलाई तुरुन्तै हामी चाहिँ यसलाई फरफरक गर्नेतर्फ हामी लान्छौँ अहिलेसम्म बिमा कम्पनी र सरकारले करिब आठ अर्ब मात्रै दाबी भुक्तानी गरेका छन् बाँकी एघार अर्ब बा दाबी रकम सरकारले भुक्तानी गर्छ या गर्दैन कुनै टुङ्गो छैन यो वर्षको बजेट भाषणमा त त्यो विषय प्राथमिकतामा नै परेन सिधा भाषामा भन्ने हो भने सरकारले अब यो रकम भुक्तानी नगर्ने सोच बनाएको छ यता सरकार आफूले गरेको निर्णयबाट आफै पछाडि हटेको प्राधिकरणको आरोप छ प्राधिकरणले यस विषयमा बारम्बार अर्थ मन्त्रालयलाई ताकता गरे पनि कुनै पनि वास्तै नगर्नु र चालु आर्थिक वर्षको बजेटमा समेत नसमेट्नुले सरकारप्रति नागरिकको विश्वास घट्दै जाने र समग्र बिमा क्षेत्रमा नै नकारात्मक असर पर्ने देखिएको छ विश्वास जब जब विश्वास हुन्छ विश्वास भएपछि मात्रै बिमा गर्ने हो दाई बिमा कम्पनीले समयमा दाई फटोट गर्ने हो अहिले मैले भने यो विशेष परिस्थितिमा उपज भएको बिमा हो हो प्रा प्राधिकरणलाई पनि थाहा थियो तत्कालीन अवस्थाको प्राधिकरणलाई पनि थाहा थियो बिमा समितिलाई पनि थाहा थियो हाम्रो बिमा कम्पनीलाई थाहा नभएको होइन थाहा थियो थाहा हुँदाहुँदै पनि महामारीको बिमा हुँदैन भने थाहा हुँदाहुँदै पनि हामीले बिचकोमा बन्द गरेकै हो बन्द गरेकै हो बन्द गरेको बन्द गरिसकेपछि पनि हामीलाई अब जब बजेटमा आइसकेपछि सरकारले एउटा कार्यनीति लिइसके नीति लिइसकेपछि अनि सरकारको नीतिलाई एउटा चिरोधारे गर्नुपर्ने हाम्रो बाध्यता पनि थियो हामीले गरे पनि हो दुई हजार सतहत्तर जेठमा बिमा समिति बिमा कम्पनी पुनर्बिमा कम्पनी र सरकार बीच दायित्व बाँडफाँड गर्ने सहमति भएको थियो सोही सहमतिका आधारमा कोरोना बिमा मापदण्ड पनि परिमार्जन गरिएको हो नयाँ मापदण्ड अनुसार कोरोना बिमामा परेका मध्ये एक अर्ब रुपियाँसम्मको दाबी बिमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्छ अब एक भन्दा माथि दुई अर्ब रुपियाँसम्मको नेपाल पुनर्बिमा कम्पनीले दुई भन्दा माथि साढे दुई अर्ब रुपियाँसम्मको बिमा कम्पनीहरूको महाविपत्ति कोषबाट बिहोर्ने सहमति भएको थियो दुई अर्ब पचास करोडदेखि तीन अर्ब पचास करोड रुपियाँसम्मको दाबी भुक्तानी बिमा समिति र तीन अर्ब पचास करोड रुपियाँभन्दा माथिको दाबी भुक्तानी सरकारले बेहोर्ने सहमति भएको थियो तर अहिले सरकारले आफैले गरेको बाचा पुरा नगर्दा बिमितहरू मारमा परेका छन् विक्रमसम्म दुई हजार एघार सालमा स्वर्गीय राजा त्रिभुवनको स्वीकृतिबाट स्थापना भएको दाङ स्थित टरी गाउँ विमानस्थल अहिले सङ्कटमा परेको छ तुलसीपुर उपमहानगरपालिका पा बाह्रमा रहेको विमानस्थलबाट नियमित उडानका लागि थुप्रै पटक कुराहरू उठे तर राजनैतिक खिचातानी र महँगो भाडाका कारण नियमित उडान भने हुन सकेन धाङको तुलसीपुर स्थित टरी गाउँ विमानस्थलको स्तर उन्नति गरी नियमित उडानका लागि पटक पटक कुरा उठे पनि अन्तत कार्यान्वयन नहुँदा विमानस्थल अलपत्र परेको छ विभिन्न समयमा राजनैतिक दल र दलका शीर्ष नेताहरूले विमानस्थलको स्तर उन्नतिका लागि पहल गर्ने भन्दै आश्वासन दिए तर आश्वासन कार्यान्वयन नहुँदा विमानस्थल सञ्चालनमा आउन सकेको छैन विमानस्थलको स्तर उन्नतिका लागि पटक पटक कुरा उठेको छ तर विमानस्थल हालसम्म करिब साढे सात सय मिटर मात्रै कालो पत्रे भएको छ जसका कारण सानो जहाज आउने र महँगो भाडामा यात्रुहरूले सेवा लिन बाध्य छन् अन्य समयमा भन्दा निर्वाचनको समयमा विमानस्थलको बढी चर्चा हुने गर्छ एयरपोर्टको स्तनोन्नति गर्ने कुरा सय पटक उठ्यो होला तर अहिलेसम्म भन्दा पनि कुरामा मात्रै सीमित हुँदा दाङका नागरिकहरू विमानस्थलको विकास हुन्छ भन्नेमा विश्वस्त छैनन् विमानस्थलको विकास र नियमित सेवा नहुँदा दाङ लगायत छिमेकी जिल्लाका नागरिकहरू नेपालगञ्ज वा भैरवाबाट सेवा लिन बाध्य छन् केही समय अगाडि सीता एयर र नेपाल एयरलाइन्सका साना जहाजले दाङ काठमाडौँ सेवा दिँदै आएका थिए सीताले सेवा दिन बन्द गरेको छ भने अहिले नेपाल एयरलाइन्सले मात्रै हवाई सेवा आएको विमानस्थल कार्यालयको भनाइ छ अहिले दाङ एयरपोर्टमा हाम्रो नेपाली एयरलाइन्सले मात्र हप्तामा तिन दिन सेवा दिइरहेको छ तर तत्काल नेपाली एयरलाइन्सको एउटा एउटा प्लेन चाहिँ टेक्निकल भएको भएर त्यसले गर्दा हप्तामा ता एकचोटि फ्राइडे शुक्रबार मात्र फ्लाइट हुने गरिएको छ अब सायद केही दिनपछि हप्तामा तिन दिन नै हुन्छ आइतबार मङ्गलबार र शुक्रबार हाम्रो फ्लाइट हुन्छ अहिले थीक छ भन्दा ग्रो त्यही प्याकै हुन्छ हुन्छ प्रत्येक पटकको निर्वाचनको समयमा विमानस्थल विस्तार चुनावी नारा बन्ने गरेको छ दाङबाट नेतृत्व गर्ने नेताहरूले चासो नदिँदा अहिलेसम्म काम भने हुन सकेको छैन विमानस्थललाई पन्ध्र सय मिटरभन्दा बढी बनाउन प्रशस्त जग्गा भए पनि दलहरूले विमानस्थल विस्तारमा चासो नदिएका कारण काम हुन नसकेको व्यवसायीको भनाइ छ एयरपोर्टको विषय लिएर चुनावी नारा भएकै हो हुँदै आएको पनि छ रेखा शर्मा यहीँ हुनुहुन्छ दिवगिरीजी यहीँ हुनुहुन्छ माओवादीको सबभन्दा चल्तापूर्ता नेता भनेको रेखा शर्मा प्रचण्डजी प्रधानमन्त्री माओवादीको पर्यटन मन्त्रालय मुख्यमन्त्री हाम्रो दिल्ली चौधरी हुँदाखेरि केही हुन्छ कि भन्ने अलिकति आशा पला थियो मलाई र अझै पनि यो चाहिँ वातावरण कुनै हालतले नदेखिया कारणले पाँच डिग्रीको एङ्गल चेन्ज गर्ने भने पन्ध्र सय मिटर कहीँ फाल्टामा जानु पर्दैन एयरपोर्टमा

डिपिआरको काम भएको छ डिपिआरको काम भएको छ हिजोका दिनमा सम्भव छैन भन्ने मलाई त्यसले राम्रो जवाब दिएको छ सम्भव छ तुलसीपुरमै हुन्छ र जग्गा विस्तारको निम्ति पनि करिब करिब सत्र साढे सत्र सय चार किलो मिटर जमिन उपलब्ध छ भन्ने निष्कर्षसहितको एउटा प्रतिवेदन तयार भएको छ हामीलाई चाहिँ आवश्यकता पर्दा बाइस सय मिटर पनि हामी दिन तयार छौँ तर हामीसँग मौजा सत्र सय मिटर चाहिँ जग्गा एयरपोर्टको निम्ति विस्तार गर्न सक्ने आधारसहितको डिपिआर निर्माण भएको छ जिल्लामा अस्थायी हवाई सेवा स्थापित गर्न सर्वप्रथम जिल्लावासी एकजुट हुनु पर्छ यस विषयमा साझा सहमति निर्माण गर्न यथाशीघ्र सर्वदलीय तथा सर्वपक्षीय बैठकको आयोजना जरुरी छ सहमतिमा ल्याउने जिम्मेवारी राजनीतिक दल र जनप्रतिनिधि दाङवासीलाई जिल्लामा एउटा स्थायी विमानस्थल चाहिन्छ तर दल र नेताहरू बीच विमानस्थल निर्माणका बारेमा साझा धारणा बन्न नसक्दा दाङ सहित छिमेकी जिल्लाका नागरिकले दाङबाट नियमित हवाई सेवा लिन समेत पाएका छैनन् प्राइम टेलिभिजन

हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ पश्चिम तराईका केही स्थानहरूमा बिहानी पख लागेको होस्सो कुहिरो मध्यान्नमा सम्ममा तथा मध्य तथा पूर्वी तराईका धेरै स्थानहरूमा लागेको होसो कुहिरो अपरान्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको महाशाखाले बताएको छ चिसोबाट समेत बस्न आवश्यक उपायहरू तथा सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ चालु आर्थिक वर्षको छ महिनामा आय व्ययको सरकारी खाता झण्डै पचास अर्ब रुपियाँले घाटामा देखिएको छ आर्थिक वर्षको पुष्म शान्तसम्ममा सरकारले राजस्वतर्फ कर तथा गैर गरी जम्मा पाँच खर्ब अठार अर्ब पन्ध्र करोड छप्पन्न लाख रुपैयाँ उठाएको छ तर सोही अवधिमा यता सरकारले नियमित खर्चसँगै विकास खर्च लगायत विविध खर्चमा पाँच खर्ब छैसठी अर्ब बैसठी बा, बा, करोड तेह्र लाख रुपैयाँ खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ चालु आर्थिक वर्षका लागि सरकारले कुल सत्र खर्ब एक्काउन्न अर्ब एकतिस करोड एक्काइस लाख रुपैयाँ बराबरको अनुमानित बजेट ल्याएको छ नियमित तर्फ खर्ब अर्ब करोड लाख रुपैयाँ खर्च छुट्याएको सरकारले चालु आर्थिक वर्षको छ महिनामा विनियोजित बजेटको अडतिस दशमलव तिन एक प्रतिशत अर्थात् चार खर्ब सैतिस अर्ब अडतिस करोड बाह्र लाख रुपैयाँ हाराहारी खर्च गरेको छ यस्तै पुजीगत खर्चतर्फ आर्थिक वर्षका लागि कुल तिन खर्ब दुई अर्ब सात करोड चौवालिस लाख रुपैयाँ छुट्याएकोमा पुष्मा शान्तसम्ममा मुस्किलले उनान्चास अर्ब तेइस करोड अन्ठाउन्न लाख रुपियाँ मात्रै खर्च गर्न सकेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ यो भनेको विनियोजित बजेटको जम्मा सोह्र दशमलव तिन प्रतिशत हाराहारीको खर्च मात्रै हो प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज तीनवटा खेल भइरहेका छन् अहिले भइरह क्रिकेट मैदानमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबीच खेल भइरहेको छ सुदूरपश्चिमले टस जितेर लुम्बिनीलाई ब्याटिङको निम्तो दिएकोमा एक सय अन्ठाउन्न रनमै अल आउट गर्न सफल भएको छ आठ बल खेल्न बाँकी सदा लुम्बिनी अल आउट भएको हो उसका लागि प्रज्वल थापाले सर्वाधिक बयालिस रनको योगदान दिए सुदूरपश्चिमका लागि नारायण जोशीले तीन विकेट लिए लुम्बिनी प्रदेशले आफ्नो पहिलो खेलमा जित हासिल गरेको थियो भने सुदूरपश्चिम प्रदेशले आफ्नो पहिलो खेल खेलिरहेको हो त्यसै गरी अर्को खेलमा एपिएफ क्लब र कोसी प्रदेशबीच मुलपानी क्रिकेट मैदानमा भइरहेको छ टस जितेर फिल्डिङ रोजेको एपिएफले कोसीलाई एक सय पैँतिस रनमै अल गरेको छ कोसीका लागि फिर्दोस अन्सालीले पचपन्न रनको योगदान दिए भने एपिएफ कप्तान रोहित पौडेल र अविनाश बोहराले समान तीन तीन विकेट लिए एपिएफले आफ्नो पहिलो खेलमा बागमती प्रदेशलाई पराजित गर्दै प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको छ भने कोशी प्रदेशले आफ्नो पहिलो खेलमा हार बेहोरेको थियो त्यस्तै अर्को खेल टियु क्रिकेट मैदानमा मधेस प्रदेश र त्रिभुवन आर्मी क्लब बीच भइरहेको छ टस जितेर फिल्डिङ रोजेको मधेश बलिङमा कमजोर साबित आर्मीले विनोद भण्डारीको शतकीय पारीको मद्दतमा तिन सय बिस रनको विशाल योगफल तयार पारेको छ कप्तान समेत रहेका विनोदले चौथो क्रममा आएर उनानब्बे बलमा नौ चौकार र चार छक्का प्रहार गर्दै शतक पुरा गरेका हुन् यो सँगै उनले घरेलु चौथो राष्ट्रिय प्रतियोगितामा दोस्रो शतक प्रहार गरेका छन् उनले 2021 को प्रधानमंत्री प्रधानमन्त्री कपमै पहिलो शतक प्रहार गरेका थिए मधेसका लागि रञ्जित कुमारले पाँच विकेट लिएका छन् मधेस प्रदेशले आफ्नो पहिलो खेलमा कोशी प्रदेशलाई सात विकेटले हराउँदै शानदार सुरुवात गरेको छ भने त्रिभुवन आर्मी क्लबको आइपुगेका छौँ एकपटक वर्षाले क्षति पुगेको मेलम्चीको मुहान मर्मतपछि पछि काठमाडौँ उपत्यकामा आजदेखि पानी वितरण सुरु चौबिसै घण्टा वितरणको व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर मनाइँदै दे। तरुण र सखरखण्डको व्यापार उच्च थारू समुदायमा रौन सडकको दुरावस्था र चालकको लापरवाहीले सवारी दुर्घटनामा कमी आएन सरकारद्वारा न्यूनीकरणका लागि सुझाव सहितको प्रतिवेदन बुझाउन कार्यदल प्रधानमन्त्री कप का पुरूष राष्ट्रिय क्रिकेटमा अहिले तीनवटा खेल जारी मध्य प्रदेश विरुद्ध त्रिभुवन आर्मीका विनोद भण्डारीको शतक तीन सय एक्काइस रनको लक्ष्य प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार.